हेलो जय मसी साथीहरू, फेरि तपाईँहरूको अगाडि आइरहेको छु मुकबाङ भिडियो लिएर। यहाँ चाहिँ छ मेरो सादा भात, इस्कुसको मुन्टा र आलुको सब्जी, इस्कुसको जरा दम। यहाँनिर चाहिँ सलादहरू छ, यसरी बनाएको छु। खोर्सानी छ, पापड पोलेको छु। यहाँ चाहिँ मटन छ ल, मटन चाहिँ आज ग्रेभी खाने। हुन्छ, मैले तपाईँहरूलाई देखाइसकेँ है, खाना सुरु गर्दैछु ल। अघि देखाइसकेको छु। यो चाहिँ छ मटन ग्रेभी, आज चाहिँ मटन खाने। हुन्छ, सुरु गरेँ साथीहरू। आज चाहिँ एक्लै आएको छु। दामी भएछ, दामी। मेरो जरा, इस्कुसको जरा दम। आलुभन्दा पनि मिठो, टेस्टिलो छ इस्कुसको जरा। वाउ, दामी। दामी भएछ।
इस्कुसको फर्स्ट मुन्टा, योपालिको फर्स्ट मुन्टा हामी खाँदैछु है साथी हो। दामी पाएको छ मासु, मिठो भएको छ। पिरो भयो। जाडोमा पिरो पिरो मटन दामी भएछ, दामी।
फिनिस्ड गरेँ साथीहरू सबै। आजको भिडियोलाई यहीँ सक्दछु साथीहरू। खाएँ, तपाईँहरूलाई धन्यवाद हेरिदिनु भएकोमा। हुन्छ, बाई बाई।